र भोलि त्यस्ता चाहिँ त्यो भन्दा पनि अझ चाहिँ विदेशी मान्छेहरु चाहिँ नाउलान भन्नु चाहिँ छैन। अहिले त के भयो त भन्दा चाहिँ त यो घोटाला त्यो घोटाला यति करप्सन उस्तो करप्सन यो अन्याय उ न्याय त्यहाँ चाहिँ बलात्कार त्यो चाहिँ मान्छे मार्यो यस्तो मात्र सुन्दा सुन्दा यो 30 वर्ष चाहिँ 30-32 वर्ष चाहिँ कान भागिसक्यो मान्छेहरु। तपाईलाई लाग्छ चुनावबाट देशमा राजनीतिक संस्था फर्काउन सकिन्छ फर्किन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा देशका महत्त्वपूर्ण अङ्गहरू निष्प्रभावी भए विवादरहित बन्न सकेनन् भन्ने यो आवाज सुनिँदैछ। विशेष गरी राष्ट्रपति कार्यालय विवादरहित बन्न सकेन, सर्वोच्च अदालत विवादरहित बन्न सकेन, प्रधानमन्त्री कार्यालय विवादरहित बन्न सकेन, संसद विवादरहित बन्न सकेन र यी र यस्तै अन्य राज्यका महत्त्वपूर्ण निकायहरू अङ्गहरू विवादरहित बन्न सकेनन्। त्यसैले अहिलेको यो व्यवस्था नै असफल भयो र अब देशमा यो व्यवस्था होइन, फेरि पुरानै व्यवस्था फर्किनुपर्छ भनेर केहीले भनिरहेका छन्। विशेष गरी राजनीतिक संस्था पुनस्थापनाको सम्भावनालाई केहीले औँल्याइरहेका छन् र यो सम्भावनालाई औँल्याइरहँदा देशमा वैकल्पिक राजनीतिक शक्तिको खाँचो छ, देशमा वैकल्पिक राजनीतिक शक्ति स्थापित गर्नुपर्छ भनेर लागेका एकजना पूर्व पत्रकार विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँको यो प्रवेशको विषयलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् कि अब देशमा राज संस्था पुनस्थापित हुन सक्छ, त्यो अवस्था कतिको, त्यो सम्भावना कतिको बलियो छ, यो विषयमा विशेष गरी केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजु चित्रकार। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ। अघि मैले कार्यक्रमको सुरुवातमा भने देशका महत्त्वपूर्ण निकायहरू अङ्गहरू विवादरहित बन्न सकेनन्, यो यथार्थ पनि हो हैन। संसद भनौँ, राष्ट्रपति कार्यालय भनौँ, सर्वोच्च अदालत भनौँ र अरू अरू भनौँ र यसलाई हेरेर मान्छेहरूले के भन्छन् भनेदेखि यो व्यवस्था फेल भएको सङ्केत हो, त्यो भएर अब यो व्यवस्था टिक्न सक्दैन भनेर भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ? यो चाहिँ वास्तवमा धेरैले चाहिँ यस्तो सोचेका छन् र मेरो विचारमा पनि यो सही पनि हो। के आधारमा? त्यही अघि भनेकै आधार या अरू केही थप? जस्तो अब हामीहरूको यो देशमा कुनै अन्याय भयो है, भ्रष्टाचार भयो भनेपछि त्यो एउटा त्यसलाई चाहिँ न्याय दिने निकाय अहिले सर्वोच्च अदालत हो हैन। सर्वोच्च अदालत यस्तो हुनुपर्छ कि एकदम फेरै हुनुपर्छ त्यहाँ, तर यो व्यवस्थाले चाहिँ यस्तो किसिमको ल्याएर आएको छ जहाँ चाहिँ एउटा पार्टीगत रूपमा हैन, एउटा भन्सनको रूपमा, एउटा चाहिँ विभिन्न स्क्यान्डल रूपमा आएका छन्, लेनदेनको रूपमा पनि चाहिँ सर्वोच्च जस्ताका चाहिँ न्यायाधीशहरू चाहिँ त्यहाँ विराजमान हुनु, त्यो व्यवस्था आउनु भनेको एकदम चाहिँ वास्तवमा देशको लागि चाहिँ विडम्बना जस्तो हो है। अब गर्दा गर्दा त अहिले मलाई बडो चाहिँ चिन्ताको विषय के त भन्दा चाहिँ त अब चोलेन्द्र सम्शेरलाई अहिले चाहिँ एउटा महाभियोजक लगाइयो। ल ठिक छ, कुनै कारणले लगाउने चाहिँ सरकारको अधिकार छ, तर त्यसको कम्तीमा चाहिँ अब 1 हप्ताभित्र होइन अथवा 10 दिन 15 दिन होला, तर चाहिँ अब त्यो चाहिँ अहिलेसम्म गरिएन। यस्तो बेला गरियो कि उहाँलाई चाहिँ त्यसको चाहिँ निर्णय नै नआउने बेलामा चाहिँ गरियो, उहाँलाई चाहिँ पेन्डुलम गराइयो हैन। जब सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले चाहिँ सम्पूर्ण देशका जनतादेखि लिएर हैन, व्यवस्थादेखि लिएर हैन, उच्च निकायकोले न्याय दिने ठाउँलाई पनि प्रधान न्यायाधीशलाई पनि त्यस्तो किसिमको पेन्डुलम गराइन्छ भनेपछि योभन्दा चाहिँ ठुलो चाहिँ एउटा न्यायालयको चाहिँ फेलियर चाहिँ यो हुन चाहिँ सक्दैन भन्ने मलाई लाग्छ है। अब त्यस्तै किसिमले तपाईँले चाहिँ सही भन्नुभयो, एउटा चाहिँ प्रधानमन्त्री कार्यालय पनि होइन अहिले चाहिँ विवादित, यो नागरिकताकै विधायकमा विषयमा पनि धेरै विवादित रहेको छ। आफ्नो चाहिँ पोलिटिकल चाहिँ इन्ट्रेस्ट अनुसार है, र चाहिँ अब त्यसको प्रक्रिया चाहिँ कति नपुगेको अवस्थामा पनि एउटा जबरजस्ती रूपमा चाहिँ यो निर्वाचनको बेलामा है विदेशमा गएर यस्ता यस्ता कुरामा चाहिँ नायता ल्याइन्छ। यो त्यहाँका विधायकहरूलाई चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ सहभागी चाहिँ गरिदैन, बिचबिचबाट चाहिँ छिराइन्छ। यसले गर्दाखेरि यो देशमा चाहिँ यो अझ चाहिँ नराम्रो चाहिँ घटना हुने हुन् कि भन्ने किसिमको चाहिँ सम्भावना चाहिँ देखेका छन्। त्यस्तै अहिले चाहिँ राष्ट्रपतिलाई पनि विवादमा चाहिँ मुछिएको छ हैन। अब देश जोगाउनको लागि त उहाँले पनि त के त गर्नु पर्यो नि, कसैले त फिल गर्ला नि, राष्ट्र अभिभावक हो नि, तर उहाँलाई चाहिँ विवादमा चाहिँ राखिएको छ अहिले हैन। यसरी वास्तवमा चाहिँ धेरै धेरै जनताहरूले चाहिँ यो चाहिँ फिल गरेका छन्। यो सान्दर्भिक हो र यस्तो किसिमको चाहिँ हुनुहुँदैन। यसबाट हामी जसरी तसरी चाहिँ पार चाहिँ पाउनुपर्छ भन्ने मेरो पनि धारणा छ। जस्तो राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि चाहिँ मान्छेहरूले के पनि भने भनेदेखि राष्ट्रपतिको जुन संस्था हो त्यो संस्थाले देश बचाउन सक्छ है चाह्यो भनेदेखि भनेर भने, अहिले राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको भएदेखि देश के हुन्थ्यो यसै भन्न सकिन्नथ्यो। तर स्वर्गीय राजा वीरेन्द्र शाहलाई सम्झिएर कतिपयले भने कि राजा हुनु र राष्ट्रपति हुनु त्यत्रो फरक चाहिँ नपर्ने रहेछ है भनेर पनि भने मान्छेहरूले। र त्यस आधारमा पनि यो व्यवस्थाले नै निरन्तरता पाउन सक्छ किनकि राष्ट्रपतिले त्यो राम्रो काम गरिदिनु भयो भनेर पनि भने। तपाईँलाई त्यस्तो लाग्छ राष्ट्रपतिको त्यही कदमले यो व्यवस्था जोगिने या यो व्यवस्था नै जाने भन्ने केही हुन्छ? त्यो निश्चय नै अहिलेको चाहिँ यो नागरिकता विधेयक अब तपाईँले कुरा गरिहाल्नुभयो र चाहिँ अब यति चाहिँ खतरा छ जसले गर्दाखेरि चाहिँ यो राष्ट्रमा चाहिँ नेपालीहरू, रैथाने नेपालीहरू चाहिँ अल्पमतमा पर्ने सम्भावना चाहिँ एकदमै देखिन्छ र चाहिँ कार्यक्रम निश्चित नै छ है। अब जस्तो उदाहरणकै लागि कि चाहिँ अब 2048 सालदेखि नै हैन जन्मको आधारमा चाहिँ नागरिकता दिने प्रयास गरियो हैन, विभिन्न अदालतले रोके हैन। अब र चाहिँ फेरि अब त्यसपछि 2063 पनि फेरि त्यसलाई चाहिँ गएर जब चाहिँ संसद नै छैन तर त्यसलाई चाहिँ एउटा विधेयक चाहिँ गराएर नागरिकता विधेयक लिएर आएर हैन ऐन गराएर र त्यसरी चाहिँ उसमा चाहिँ गरियो हैन। अब त्यसमा पनि 2047 सालको संविधानमा बाबुआमा नेपालको हुनुपर्ने छ हैन। र चाहिँ 2063 पनि नेपालमै जन्मेको है र चाहिँ बाबुआमा नेपाली र नेपालमै बसेको चाहिँ हुनुपर्ने चाहिँ व्यवस्था छ है। इभन चाहिँ ओली सरकारले चाहिँ पेश गरेको 2075 को नागरिकता विधेयकमा पनि नेपाली बाबुआमाबाट है नेपालमै जन्मेको र नेपालमै बसेको त्यो भन्ने पनि छ। तर अहिले यो बिचमा चाहिँ के लिएर आयो त भन्दाखेरि चाहिँ त नेपालमा जन्मेको, नेपालमा चाहिँ बसोबास गरेको चाहिँ नभए पनि हुने भन्ने किसिमको चाहिँ विधेयक भित्रबाट घुसाइयो के। यस्तो भयो भने त अब अहिले हाम्रो तराईबाट चाहिँ त लाखौँ लाख होइन 10-20 लाख नेपाली चाहिँ महिलाहरू चाहिँ इन्डियामा चाहिँ विवाह गरेर चाहिँ गएका छन् हैन। उनीहरूले चाहिँ नागरिकता कतिपयले लिएका छन्, धेरै धेरैले लिएका छैनन् र चाहिँ त्यहाँ नागरिकता नलिए पनि केही अप्ठ्यारो पर्दैन, त्यहाँ चाहिँ एउटा कार्डहरू चाहिँ दिन्छन् परिचय पत्र। त्यसले गर्दाखेरि अब यस्तो किसिमको चाहिँ भयो कि नेपालमा चाहिँ बस्नु पनि नपर्ने, नेपालमा जन्म पनि नपर्ने गर्दाखेरि उनीहरूका छोरा नाति नातिनाहरूले प्रशस्त चाहिँ नेपाली नागरिकता लिनुपर्ने लिन सक्ने आधार चाहिँ देखियो हैन। अब यसमा पनि फेरि एउटा 2063 सालमा पनि कस्तो गरियो त भन्दाखेरि चाहिँ त यो नेपालमा जन्मको आधारमा चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ गरियो। जमाना अब नेपाल यति सानो देश है, भूपरिष्ठ देश होइन, उर्वराशील भूमि कमी रहेको देश, त्यसमा पनि अब लाखौँ लाख विदेशीहरूलाई चाहिँ नागरिकता चाहिँ दिने एउटा चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरे। त्यो पनि कस्तो चाहिँ रूपमा गरे, कति सजिलोसँग चाहिँ गरे त भन्दाखेरि चाहिँ यो जन्मको आधारमा नागरिकता दिने भने विदेशीहरूलाई दिने हो, त्यो पनि कति सहिलो गरे त भन्दाखेरि तिनीहरूको केही आधारहरू थिए जस्तो चाहिँ निर्वाचनमा चाहिँ भाग लिएको। जस्तो 2036 सालमा जन्म सङ्ग्रह भएको थियो कि यो चाहिँ पञ्चायत हैन, त्यस बेला एउटा भाषा के थियो भने सुधारिएको पञ्चायत व्यवस्था चाहिँ लाई कन्टिन्यू गर्ने अथवा चाहिँ बहुदलीय शासन व्यवस्थालाई चाहिँ रोज्ने भनेर चाहिँ एउटा गरिएको। त्यस बेला चाहिँ कतिपयले चाहिँ जित्नको लागि, बहुदललाई चाहिँ जिताउनको लागि, बहुदलीय व्यवस्था जिताउनको लागि पञ्चायतलाई फेल गराउनले इन्डियाबाट चाहिँ प्रशस्त मान्छेहरू चाहिँ लिएर आइयो र निर्वाचनमा चाहिँ सरी त्यो त्यो निर्वाचनमा चाहिँ सहभागी गराइयो। अनि त्यसपछि होइन अब त्यति हुँदाखेरि पनि अथवा पञ्चायतले चाहिँ जित्यो होइन। अब त्यसमा अब थिएन त्यो भन्न सकिँदैन, त्यही पनि चाहिँ अब 5 लाखको चाहिँ अन्तरले चाहिँ पञ्चायतले चाहिँ जितेको थियो है। अब तिनीहरूलाई चाहिँ नागरिकता दिनको लागि चाहिँ फेरि 48 सालदेखि नै चाहिँ ऊ भयो र चाहिँ 63 सालमा फेरि चाहिँ विधेयक बनाएर कानुन बनाएर दियो। तर त्यसमा चाहिँ कस्तो तिनीहरूलाई फेरि त्यो निर्वाचन के अरे त्यो निर्वाचनको हैन त्यो जनसंग्रहको आधारमा नावलीको आधारमा मात्रै दिएन। त्यसमा त्यसपछि भएका विभिन्न चाहिँ के अरे निर्वाचनहरुको भएका नामावली त्यति मात्रै भए पनि ठिकै थियो। तर कस्तो त भन्दा चाहिँ त त्यहाँ त चाहिँ अब दुई तीन जनाले चाहिँ अथवा चाहिँ एउटा गाउँमा हैन वडामा उ गरेको चाहिँ एउटा सरजमिनले त्यो सरजमिन भएन भने दुई तीन जनाले चाहिँ नेपाली नागरिकले चाहिँ सिफारिस गर्यो भने नागरिकता दिने। त्यसबाट के भयो भने प्रशस्त मात्रामा चाहिँ विदेशीहरूले चाहिँ नागरिकता पाए, लाखौं लाखले चाहिँ विदेशी नागरिकता पाए। तिनीहरूलाई अब जन्मको आधारमा चाहिँ नागरिकता दिने। यसरी एउटा यो पनि भयो। एउटा अघि मैले भने त्यो नेपाली महिलाहरू जहाँ चाहिँ विदेशमा चाहिँ रहेका छन् तिनीहरूबाट त्यही जन्मेका त्यही हुर्केका तिनीहरूले पनि नागरिकता चाहिँ हामीले दिनुपर्ने चाहिँ बाध्यता देखिन्छ के। यो हामीहरूको के हो, हामीहरूलाई चाहिँ यसलाई चाहिँ भयो भने हामी नेपाली माइनोरिटीमा पर्छौँ, रैथानेहरू चाहिँ हामी माइनोरिटी पर्छौँ अनि यो चाहिँ देशघाती हुन्छ भन्ने हामीहरूको चाहिँ मेरो पनि एउटा बुझाइ चाहिँ छ। त्यही सन्दर्भमा यहाँसँग मैले सोधिरहेको थिएँ, राष्ट्रपतिले त्यो विधेयक प्रमाणीकरण गरिदिनु भएन हैन? त्यो विधेयक प्रमाणीकरण नगर्दाखेरि कतिपयले स्वर्गीय राजा वीरेन्द्र शाहलाई सम्झिएर उहाँसँग तुलना गरेर पनि भने त्यति बेला वीरेन्द्र शाहले देश जोगाइदिनु भएको थियो हैन? र अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले जोगाइदिनु भयो। त्यो भएर राजा र राष्ट्रपति खास फरक चाहिँ हुँदो रहेनछ भनेर पनि मान्छेले भने। तपाईलाई चाहिँ त्यो अनुभूत भयो या भएन या यही एउटा सन्दर्भबाट एउटा घटनाबाट नै केही भन्न सकिन्न? नै अब त्यो राजा र राष्ट्रपतिमा त धेरै फरक छ हेर्नुहोस् है। अहिले यसबाट एक त चाहिँ अब अहिले पनि अब उहाँको विरुद्धमा चाहिँ उसमा अदालतमा चाहिँ रिटहरू चाहिँ आएका छन्। त्यसले के गर्ने हो हैन? अब यो चाहिँ त हाम्रो सरकारहरु भनेको नि कस्तो भन्दा पनि देशको लागि भन्दा पनि आफ्नो ट्याक्टिस हैन उनीहरुको आफ्नो कुरा माथि पार्नलाई के गर्नको लागि त्यस्तो चाहिँ गरिरहेछन्। भोलि चाहिँ फेरि अदालतबाटै पनि अब उ गर्दिन सक्छन् हैन? हुन त चाहिँ अब राष्ट्रपति उपराष्ट्रपतिहरुको गरेको कारबाहीमा चाहिँ अब मुद्दा नराख्ने भन्ने किसिमको पनि अब छ। तैपनि अब उनीहरुले के लगाएर त्यो पनि गर्दिन सक्छन्, फाइनल नै हो भन्न सकिदैन हैन? र फेरि अब यो उसमा चाहिँ अब एमाले को चाहिँ अब अहिले त अब स्वतन्त्र व्यक्ति हुनु होला हैन? तर एमालेकोबाट चाहिँ प्रस्तावित राष्ट्रपति भएकोले हैन अब एमालेले बाइ चान्स चाहिँ हैन अहिले चाहिँ अब अलिकति मौन रहिदियो हैन? राष्ट्रपतिको एउटा स्वतन्त्र अधिकारलाई चाहिँ प्रयोग गर्न दियो र चाहिँ अब त्यसबाट चाहिँ त्यो बाइ चान्स चाहिँ ऊ पनि त्यस्तै चाहिँ भइदिएको भए सायद नहुनु पनि सक्थ्यो। त्यही भएर राष्ट्रपति र राजामा चाहिँ मलाई लाग्छ धेरै चाहिँ आकाश पाताल त नभनौँ, धेरै ठुलो अन्तर चाहिँ हुन्छ। राजा भयो भने कस्तो हुन्छ भन्दाखेरि त कि चाहिँ उसलाई कि चाहिँ यो देशको चाहिँ आफ्नो छोरा नातिहरू पनि राजा रहिरहने हो र ऊ चाहिँ अभिभावक हुन्छ कि चाहिँ मैले मेरो उसबाट यो देशलाई चाहिँ कहिले पनि चाहिँ घाटा नहुने, कहिले पनि क्षति नहुने हैन? कहिले पनि चाहिँ अब यहाँका जनताहरूले दुःख नपाउनु पर्ने पाउनु हुँदैन भन्ने कुरो ध्येय नै उनीहरूको अन्तिम हुन्छ के हैन? त्यसले गर्दाखेरि अब राष्ट्रपतिमा चाहिँ अब यो कतिपय त बाध्यता भइदिन्छ हेर्नुहोस् है, बाध्यता भइदिन्छ हैन? जस्तो अहिले पनि अहिले यदि यो चाहिँ संसदले चाहिँ राष्ट्रपतिले दिनुभएका चाहिँ 15वटा बुँदालाई चाहिँ छलफल गरेर लिएर आएर फेरि त्यसलाई चाहिँ उही अथवा अर्को गरिदिएको भए चाहिँ पास हुने सम्भावना थियो। उहाँहरूले पनि चाहिँ बुद्धि अब नपुर्यो हो कि अथवा के भएको त्यो थाहा भएन। र चाहिँ अहिले पनि अब टेक्निकल चाहिँ अब हुनसक्थ्यो, उहाँले गर्नुपर्ने हुनसक्थ्यो, गर्नुहुन्थ्यो कि हैन? अब त्यही भएर राष्ट्रपति हुँदैमा त्यो चाहँदैमा त्यस्तो हुन्छ, हुनसक्छ, देश बच्न सक्छ भन्ने कुरा अहिले नेपालको सन्दर्भमा चाहिँ त्यो लागू हुँदैन। अब म चाहन्छु कि चाहिँ राष्ट्रपतिले यो काम गर्न सक्नुहोला, उहाँले रोक्न सक्नुहोला, यो जटिलताबाट नेपाललाई बचाउन सक्नुहोला भन्ने चाहिँ म गर्छु। र यही सन्दर्भमा चाहिँ हामी प्राध्यापकहरूले करिब करिब 16-17 5-7 जना चाहिँ अरू पनि हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ नाम समावेश गर्न चाहिँ मैले फाइनल वोट चाहिँ लिन नसकेकोले चाहिँ मैले उ गर्न सकिनँ। केवल प्राध्यापक र डाक्टरहरूले मात्रै राष्ट्रपतिलाई हामीले त्यहाँ भेटमा आएका थियौँ। तर अन्तिममा परेकोले उहाँले चाहिँ भेट दिन सक्नु भएन र चाहिँ हामीले उहाँलाई चाहिँ उहाँको सोकी सचिवहरूलाई चाहिँ हामीले मेल पठाइदियौँ कि चाहिँ हाम्रो यो धारा छ गरेर हामीले चाहिँ यस्तै यस्तरी चाहिँ यो चाहिँ राष्ट्रघाती छ, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सुझाव चाहिँ हामीले उ गरेका छौँ। अब हुन त अब सबैले चाहिँ दिए जुन कदम उठाउनुभयो त्यसको लागि म तपाईँको मिडिया मार्फत उहाँलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ यसलाई वास्तवमा स्थायी रूपले चाहिँ रोक्न सक्नुहोला, नेपाललाई चाहिँ यस्तो चाहिँ यहाँको भनाइ भनेको राष्ट्रपतिलाई यो कदमका लागि धन्यवाद। तर अहिलेको व्यवस्थाबाट देश चाहिँ जोगिँदैन हो, त्यही हो मेरो, त्यही हो। राष्ट्रपतिले अहिले जे गर्नुभयो राम्रो गर्नुभयो, राष्ट्रपतिलाई धन्यवाद छ। तर यो गणतन्त्र संघीयता धर्मनिरपेक्षता वाला संविधानबाट देश जोगिँदैन, तपाईको बुझाइ? जोगिँदैन। के भयो भने जोगिन्छ कि राष्ट्र संस्था नै हो त निर्विकल्प, अब देशका लागि, देश जोगाउनका लागि, जोगिनका लागि। अब यहाँ चाहिँ नेपालको सन्दर्भमा हैन र चाहिँ प्रेजेन्ट सिनेरियो अनुसार चाहिँ राष्ट्र संस्था निर्विकल्प देखिन्छ। अब म यसको लागि चाहिँ म एउटा राजावादी अथवा योवादी भएर चाहिँ होइन, तर म एउटा नेपालको चाहिँ नागरिक भएर चाहिँ म के भन्छु भन्दाखेरि ठिक छ, जनताले चाह्यो भनेपछि यहाँ चाहिँ यो राष्ट्र संस्था फाल्न सक्छ, हिन्दू धर्म फाल्न सक्छ, कम्युनिस्ट ल्याउन सक्छ, हैन अथवा चाहिँ यस्तो गर्न सक्छ, उस अनुसार जनताको चाहिँ चाहना छ, जनताले यदि चाह्यो भने। तर यो बेलामा जस बेलामा चाहिँ यो राष्ट्र संस्था चाहिँ फालियो, हिन्दुत्व फालियो, हिन्दू धर्म चाहिँ फालियो, गणतन्त्र लिएर आइयो, संहिता लिएर आइयो, तर यो चाहिँ कति छ भन्दाखेरि चाहिँ त जनमत अनुसार लिएर आइएन के। एउटा उहाँहरूलाई एउटा चाहिँ एउटा म चाहिँ भनौँ अब चाहिँ फल्स उहाँको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि जनताले हामीलाई चुनेर पठाइसकेपछि हामीले जे गरे पनि हुन्छ भन्नेहरूको उहाँहरूको एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ कि हैन। तर यो एकदमै चाहिँ ट्रेडिसनल रूढिग्रस्त तर चाहिँ देशको लागि घातक चाहिँ एउटा मनस्थिति हो। अब यो विषयमा चाहिँ हाम्रो पहिला पहिला यता हैन अब इङ्ल्यान्डमा पनि त्यस्तै थियो हैन, अब प्रजातन्त्रको सुरुवात भएको मुलुक हैन, यो चाहिँ 1836 तिर नै त्यो यो व्यवस्था आइसक्यो, त्यो विचार आइसक्यो कि कुनै पनि एउटा चाहिँ विधायक अथवा चाहिँ जनताबाट निर्वाचित विधायक व्यक्तिले चाहिँ उसको जनताहरूको चाहिँ आकाङ्क्षालाई चाहिँ त्यो त्यसको एब्सोल्युट रिप्रेजेन्टेटिभ हुन सक्दैन हैन, उसले त आफ्नो नैतिकता मात्रै लगाउने हो तर उनीहरूको रिप्रेजेन्टेटिभ हुन सक्दैन भन्ने किसिमको त्यसै बेला हैन स्थापित भइसकेको छ 1836 मा है, सन् 1836 मा। अब तर यहाँ चाहिँ अहिले जनमत त्यसबेला चाहिँ विधान त भयो, तर जनबाट चाहिँ त्यसबाट चाहिँ न त्यसबेला चाहिँ निर्वाचित सांसदहरूले राम्रोसँग चाहिँ भाग लिन पाए, न यो उसलाई चाहिँ जनमतसँग जनताबाट चाहिँ यसको चाहिँ एउटा म्यान्डेट लियो। त्यसले गर्दाखेरि चाहिँ एउटा प्रक्रियागत रूपमा त्यहाँ धेरै त्रुटि छ। अब म त चाहिँ भन्छु कि चाहिँ जस बेला चाहिँ सुरुवाती भयो राजालाई फाल्यो, सस्पेन्समा चाहिँ राखियो, त्यो चाहिँ गैर संवैधानिक थियो है। मलाई अब एउटा चाहिँ एउटा दुःखको साथ चाहिँ भन्नुपर्छ कि चाहिँ त्यत्रो चाहिँ दिग्गज व्यक्तिहरूले चाहिँ गरेको सुरुवाती गरेको त्यो चाहिँ गैर संवैधानिक रूपमा चाहिँ है, जस्तो त्यसबेला चाहिँ आएर संविधानमा हुँदै नभएको कुरा है, उहाँलाई चाहिँ 80-83 जना चाहिँ फेरि थपियो हैन, संविधानमा हुँदै नभएको कुरा सस्पेन्ड राखियो, संविधानमा हुँदै गरेको चाहिँ यस्तो यस्तो गर्यो, मनोमानिक रूपमा चाहिँ गरियो के हैन। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो त हामी पनि जिम्मेवारी छौँ त्यसको त, अनि यो हिस्ट्री त लेखिन्छ नि, अनि यो हाम्रो सन्तति 50 वर्षपछि 100 वर्षपछि हामीहरूलाई त धिक्कार गर्छन् उनीहरूले, यो उनीहरूलाई त नेताहरूलाई त गर्छन् यो कुरा चाहिँ निश्चित नै छ। तर हामी पनि जनता पनि यसको चाहिँ सहभागी हौँ, हामीहरूले पनि त्यसको लागि स्वीकार गऱ्यौँ, जय जयकार मनायौँ अझ है। अब त्यसमा पनि हामी पनि चाहिँ एउटा स्वीकारौँ, अब दोषी रहनेछौँ हामी त, इतिहासले हामीलाई चाहिँ एउटा लाछी एउटा चाहिँ अनैतिक र त एउटा चाहिँ प्रक्रिया कन्सियस नभएको रूपमा चाहिँ हामीलाई चाहिँ एउटा बुझ्नेछ, चिन्नेछ। यो व्यवस्था रहँदैन, त्यसो भए रहँदैन हो तपाईँको बुझाइ? यो व्यवस्था जान्छ, यो गणतन्त्र संहिता धर्मनिरपेक्षता यो सबै यो खारेज हुन्छ। अब त्यसको प्रक्रिया यदि हुन्छ भनेदेखि है, तपाईँलाई हुन्छ भन्ने यदि लागिरहेछ भनेदेखि त्यसपछि के हुँदै जान्छ त देशमा, तपाईँले देखेको भन्नुहोस् त। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब म त चाहिँ कस्तो भन्दाखेरि कि चाहिँ अब अदालती उसबाट चाहिँ मलाई लाग्छ यो चाहिँ अब ढोका बन्द गरिसके पनि हुनसक्छ होइन, अदालतमा पनि मुद्दा त थियो, त्यो मुद्दाको चाहिँ सुन के गरे होइन, अहिलेको व्यवस्थाका सन्दर्भमा पुरानो व्यवस्थाको सन्दर्भमा त्यसलाई चाहिँ फालेको जुन असंवैधानिक छ भनेर जसो यो अहिलेको व्यवस्थाले आएको यो ठिक भएन, त्यो व्यवस्था फालेको ठिक भएन, फालेको चाहिँ ठिक प्रक्रिया न्यायसङ्गत भएन भन्ने एउटा देवेन्द्र नेपाली उहाँले चाहिँ मुद्दा दिनुभएको थियो, त्यो के भएछ मलाई अब त्यो थाहा छैन है। र चाहिँ अब त्यसले गर्दाखेरि पनि एउटा आवश्यकता छ, ल ठिक छ चाहे जेसुकै होस्, देश सम्पन्न भइदिएको भए, यहाँ न्याय चाहिँ भइदिएको भए होइन, अनि सबै चाहिँ शान्तिहरु चाहिँ भइदिएको भए सबै चाहिँ त्यसलाई स्वीकार गरे भए के हुन सक्थ्यो होला कि आशा गर्ने चाहिँ अब ठाउँ थियो। तर अहिले चाहिँ जति जति हामी पछाडी आउँदै छौं त्यति त्यति हामी चाहिँ वास्तवमा दलदलमा चाहिँ भासेका छौं। अब हिजो अस्तिसम्म एउटा चाहिँ जनयुद्ध थियो, चाँडै अब समस्या थियो, संविधान थिएन समस्या थियो, सस्पेन्समा राखेको थियो समस्या थियो हैन। अब अहिले त के त न्यायमा पनि त्यस्तै छ हैन, उसमा चाहिँ सरकारमा पनि त्यस्तै छ लुछाचुडी हैन। अब त्यसपछि आएर अर्कोले हैन उसमा चाहिँ आएर सबै विवाद, राष्ट्र समिति पनि विवाद, पहिला चाहिँ अब अदालत पनि विवाद थियो, यस्तो पनि थियो, अब त सरकार पनि विवादित, संसद पनि विवादित, हेर्नुस् अब राष्ट्रपति पनि विवादित हैन। संसदहरुले चाहिँ त उनीहरुको चाहिँ एउटा कसैले चाहिँ एउटा नागरिकता सम्बन्धी अथवा कुनै पनि विषयमा चाहिँ के आउँछ भनेपछि उहाँहरूले आफ्नो विचार व्यक्त गर्न उहाँको अधिकार हो नि, तर छिनिएको छ है, त्यसलाई छिन्दिने सजिलैसँग छिन्दिने 4-5 भन्दा 2-3 जना नेताहरू भयो भने छिन्दियो बस छिन्दियो। त्यस्तै बेलामा चाहिँ यो संविधान लिएर आउँदाखेरि पनि त्यस्तै गरी चाहिँ 3 जना नेताहरूले चाहिँ जे जे चाहे त्यति भयो सही बस है। अब अहिले पनि त्यस्तै त्यस्तै भइरहेछ, यो भोलि चाहिँ यस्तो नहोला भन्नु पनि केही सकिन्छ। यो त यसले गर्दाखेरि केबाट भन्दा विदेशीहरूलाई फाइदा भइरहेछ के हैन। त्यही भएर यसलाई हामीहरूले कुनै पनि हालमा चेन्ज गर्नुपर्छ र चाहिँ यसलाई सकारात्मक उसमा चाहिँ लिएर आउनुपर्छ र चाहिँ त्यो चेन्ज कसरी हुन्छ त अब त्यो चेन्ज कसरी सन्दर्भमा है यो कुरा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ सबैमा चाहिँ आउनु पर्यो, कन्सेन्ट चाहिँ सबैमा आउनु पर्यो है। यो नेपाल चाहिँ यो मेरो मात्र होइन, यो यो पोलिटिकल सिस्टमको मात्र होइन है हैन, यो चाहिँ सरी यो पोलिटिकल आइडियोलोजीको मात्र होइन हैन। यहाँ चाहिँ बहुभाषी हैन बहु हैन, अब यसमा चाहिँ के अरे अब त्यसलाई विभिन्न समुदायहरूको हैन विभिन्न विचारहरूको एउटा सम्मिश्रण भएको चाहिँ हो हैन एउटा है। अब यो कुरा चाहिँ सबैमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो के हैन। अब यहाँ यस्तो चाहिँ छ, एकजनाले भन्छ यस नै हुनु बौद्धल नै हुनुपर्छ अथवा यस्तै हुनुपर्छ, अर्कोले भन्छ होइन यसलाई चाहिँ त अब जनगणनात्मक हुनुपर्छ भनेर भन्छ, एउटाले अर्कोले भन्छ यस्तो किसिमको चाहिँ पञ्चायत नै हुनुपर्ला भन्छ, र कसैले कसैले के भन्छ होइन। अब सबै हामीहरूले चाहिँ अब सबै इन अ सेन्स हामी सबै नै फेल भइसक्यौँ, जनता पनि फेल भइसकेको छ, सबै पनि फेल भइसकेको छ हैन। र अब के गर्ने त भन्दाखेरि चाहिँ त अब चाहिँ राष्ट्रपतिको प्रयासमा होस् अथवा अन्य उसको चाहिँ प्रयास चाहिँ एउटा चाहिँ गोलमेज सम्मेलन गरौँ हैन। त्यो गोलमेज सम्मेलनले चाहिँ गर्दाखेरि चाहिँ यस्तो चाहिँ एउटा मनसित लिएर गर्नुपर्यो, यो देश सबैको हो, यो सबै चाहिँ एउटा एउटा चाहिँ शान्ति र न्याय रूपमा चाहिँ बाँच्न पाउनुपर्छ, उसले आफ्नो चाहिँ स्किल देखाउन चाहिँ पाउनुपर्छ, त्यो क्षमताको चाहिँ कदर गर्नुपर्छ, न्याय निसाब चाहिँ हुनुपर्छ है, अपर्च्युनिटी पाउनुपर्छ, इक्वल अपर्च्युनिटी पाउनुपर्छ है। यो शिक्षा स्वास्थ्यहरु सबैको चाहिँ एउटा सहज पहुँचमा हुनुपर्छ भन्ने कुरामा त्यो एउटा मनमा राखेर सबैले चाहिँ राखेर चाहिँ जानु पर्यो र चाहिँ त्यो किसिमले गर्नु पर्यो। त्यो पनि भएन भने त अब भोलि चाहिँ एउटा चाहिँ विभिन्न किसिमको चाहिँ आन्दोलन त्यो भनेको जस्तो सबै दलले अहिलेको यो व्यवस्था नै अब गलत रहेछ भन्ने त्यो महसुस गर्ने र त्यतातिर जाने भन्ने एउटा कुरा भयो हैन तपाईको। अब जस्तो कांग्रेस, एमाले, माओवादी लगायतका दलहरू अहिलेको व्यवस्था नै खराब भयो अब राज संस्थातिर जाउँ भनेर भन्ने त्यो सम्भावना त देखिँदैन नि हैन, देखिन्छ त्यस्तो त्यस्तो त पक्कै देखिँदैन। अब के होला र यदि राज संस्था फर्किन्छ नै भनेदेखि कसरी फर्किएला भन्नुहोस् त। यो त त्यही त भने नि अब अन्डरस्ट्यान्डिङ जस्तो जाने जस्तो अब मैले चाहिँ भनौँ न राज संस्था हैन हामीहरु एउटा चाहिँ यसमा यो पक्ष उपपक्ष भन्ने कुरा हामीले जनताको चाहिँ सबै देशको चाहिँ माग हैन। अब देशको लागि चाहिँ के पर्यो त भन्दा चाहिँ त कि चाहिँ यो देशमा अहिले यस्ता यस्ता चाहिँ भनौँ न यति चाहिँ क्रान्ति गरेर आएका चाहिँ नेताहरू त यो चाहिँ कतै त्यो अब ढल्केको कतैको सहारा लिएको भन्ने किसिमको चाहिँ देखिएको छ र चाहिँ अब प्रश्नहरुमा चाहिँ भइसकेको छ। भनेपछि भोलि अब अहिले पनि यिनीहरूको पालोमा नै के हुने भन्ने कुरा चाहिँ निश्चित छैन र भोलि त्यस्ता चाहिँ त्योभन्दा पनि अझ चाहिँ विदेशी मान्छेहरू चाहिँ नाउलान् भन्नु चाहिँ छैन, हामीहरूको नजिकै छिमेकीमा पनि त्यस्ता घटनाहरू चाहिँ भइसके। अब त्यही भएर यस्तो हामी चाहिँ एउटा जनताहरू चाहिँ यस्तो किसिमको चाहिँ संस्था खोज्नु पर्यो जसले जुन चाहिँ कहिल्यै पनि चाहिँ त्यस्तो किसिमको गर्न सक्दैन। उदाहरणकै लागि नेपालको राष्ट्र संस्था छ नि, उसलाई एकदम चाहिँ अन्यायपूर्ण चाहिँ एउटा धोखाधडीपूर्ण चाहिँ हटाइएको छ। अर्को कुरा उसको इतिहास त छ नि, उनीहरूको वंशजले चाहिँ यो चाहिँ निर्माण गरेका हुन् र उनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ कहिले पनि धोका दिएको चाहिँ इतिहास छैन। भनेपछि हामीहरूले चाहिँ मैले के भनेको थिएँ अस्तिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ कि चाहिँ बरु चाहिँ तपाईँहरूलाई सबैहरूलाई चाहिँ राष्ट्रपति नै चाहिन्छ भनेपछि राष्ट्रपति कार्यवाहक राष्ट्रपति चाहिँ गरौँ, एउटा सीमित अधिकार जस्तो सीमा हैन, अब चाहिँ नागरिकता हैन, अब चाहिँ प्राप्तिक सम्पदाहरू हैन, यस्ता यस्ताको रक्षाको लागि चाहिँ त्यो बारेमा चाहिँ उसले त्यो राजाको ठाउँमा चाहिँ जाने अधिकार दिएर हैन ए तपाईहरुले चाहिँ यस्तो गर्नुभयो यसमा अलिकति चाहिँ यस्तो गर्दा राम्रो हुन्थ्यो कि भन्ने सजेसन पनि दिने अधिकार दिएर अरु चाहिँ राष्ट्रपति पनि हुँ कार्यवाहक राष्ट्रपति हुँ हैन छलछल गराउँ सबैले चाहिँ मिलाएर गराउँ अब यो चाहिँ अब सबै चाहिँ मिलेर चाहिँ बहुदलीय व्यवस्था चाहिँ गर्ने पनि गरौँ अथवा सबै मिलेर अर्को कुनै व्यवस्था पनि गर्ने पनि हामी पनि नयाँ पनि ल्याउन सक्छौँ हैन त्यस्तो चाहिँ गरौँ न त्यो अन्डरस्ट्यान्डिङ हो त त्यसपछि के हुने भयो त यहाँ चाहिँ एउटा देश चाहिँ सर्टेन्टी हुने हो कि हामी चाहिँ भोलि यो केही हुँदैन भन्ने कुरामा चाहिँ सबैको रियलाइजेसन हुन्छ यो त एउटा चाहिँ होइन ओहो यो राजा त के अरे सामन्तीहरूको चाहिँ एउटा ऊ हो भन्ने कुरा सामन्त कसरी म त चाहिँ म सामन्ती लाग्दैन है राजाको चाहिँ न कुनै कारखाना छ न कुनै ऊ छ है अनि चाहिँ आएर उस न कसले चाहिँ सरकारमा उसको हात हुन्छ न मलाई चाहिँ पैसा लिए भन्ने चाहिँ किसिमको चाहिँ हुन्छ अरू सबैले चाहिँ त्यस्तो गरेका छन् अहिले रातारात अरबौँ करबौँ प्रति करोडपति भइरहेका छन् र उसको विचार अब केही पनि छैन अनि उनीहरुको सही पनि चल्दैन सरकारले जति दियो त्यो चाहिँ खाने हो कसरी चाहिँ उसको हुन्छ उसको ध्येय नै यो चाहिँ राष्ट्र हुन्छ भनेपछि ऊ चाहिँ सामन्ती हो र यो चाहिँ डेफिनेसन जुन छ यो चाहिँ अब कस्तो गरिन्छ राज संस्था भनेको सामन्तीहरुको चाहिँ एउटा मूल्य मूल्य हो भन्ने किसिमको हो अब देशमा राज संस्था फर्काउनुपर्छ हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ धर्म जुन यो धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र अनि संघीयता खारेज गरिनुपर्छ भनेर पूर्व पत्रकार विवेकशील साझा पार्टी जो नेपालमा वैकल्पिक राजनीतिक शक्ति भनेर भनिन्थ्यो त्यो पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रा राप्रपा प्रवेश गर्नुभयो भनेको अब चुनावबाटै राज संस्था फर्काउन सकिन्छ भन्ने उहाँको त्यो सोच होला हैन तपाईलाई लाग्छ चुनावबाट देशमा राज संस्था फर्काउन सकिन्छ फर्किन्छ अब मलाई त वास्तवमा चाहिँ अब त्यो लाग्दैन हैन किन भन्दाखेरि 2/3 मेजोरिटी आउनु पर्यो हैन र चाहिँ अब उहाँ चाहिँ भर्खर आउनु भएको छ पहिला चाहिँ उहाँले अब यही गणतन्त्र हैन अब यो चाहिँ वर्तमान अवस्था व्यवस्था ठीक थियो भन्नुभयो कम्तीमा अहिले चाहिँ उहाँलाई त्यो आभास भएको हुनुपर्छ त्यो त्यसमा चाहिँ वास्तवमा म पनि स्वागत गर्छु त्यसलाई किन भन्दाखेरि यो देशको लागि चाहिँ माया चाहिँ उहाँले चिन्ता अहिले व्यक्त गर्नुभयो त्यसबेला चाहिँ थिएन हैन तर अहिले चिन्ता गरेर आउनु भनेको चाहिँ एउटा चाहिँ राम्रो कुरा हो म भन्छु के त भन्दाखेरि उहाँ एउटा सिम्बोलिक रूपमा हो यस्तो किसिमको चाहिँ यो देशप्रति सोच्ने स्थायी रूपमा भएर चाहिँ सोच्ने सबैले सोधिदिनु पर्यो के हैन यो मेरो चाहिँ धारणा त्यही भएर चाहिँ अब मलाई लाग्छ यो राप्रपाले नै अब तत्काल नै अब यसले आएर मृत्यु 3rd मेजोरिटी लिएर आएर चाहिँ यसो राष्ट्र पुनर्स्थापना गर्न सक्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन त्यही भएर चाहिँ अब फेरि अब यो चाहिँ आएर के अरे संहिता यो पनि एकदम महँगो चाहिँ एउटा महँगो चाहिँ व्यवस्था हो हैन यति सानो देशमा 2-3 करोड चाहिँ 3 करोड चाहिँ अब जनसङ्ख्या भएको देशमा सानो देशमा हैन र चाहिँ यस्तो महँगो अहिले चाहिँ सारा चाहिँ उसका सरकारहरू यति कति महँगो गराएको छ अब हामी चाहिँ आएर अब 80% उहाँहरूको चाहिँ खर्च पर्चमा चाहिँ गर्नु पर्यो अनि त्यसै गरी उहाँबाट चाहिँ कति अनियमितता भएर छन् त्यहाँबाट चाहिँ एकदम चाहिँ यो भयो एकदम मनेर यसले धान्नै नसक्ने अब जब चाहिँ अब यो श्रीलङ्काको अथवा कुनै त्यस्ता मुलुकहरूको चाहिँ उसमा त्यो लाइनमा जाँदैछ त्यो फ्याक्टर पनि चाहिँ एउटा त्यो त्यसमा लैजानको चाहिँ प्रमुख फ्याक्टर हो भन्ने कुरा भइसकेको छ अब यसको संहिताको चाहिँ किन गर्ने विवाद हामी एउटा बहस गरौँ न उहाँहरूले पनि ल पहिला चाहिँ राम्रो भन्नुभएको थियो हैन अहिले चाहिँ नराम्रो देखियो भनेपछि हैन अब उसलाई चाहिँ अहिले त्यहाँ अब त्यसलाई चाहिँ खारेज गर्न पनि त किन अप्ठ्यारो पर्यो जस्तो अहिले चाहिँ विवेकशील पार्टीकै त्यो हाम्रो रविन्द्र मिश्राजीले पहिला चाहिँ त्यही ठिक हो भनेर भन्नुहुन्छ अहिले चाहिँ सोच्दा गर्दाखेरि चाहिँ उहाँले प्र्याक्टिकल गर्दाखेरि चाहिँ अहिले त्यो बसेको उहाँले चाहिँ चेन्ज हुनुभयो त्यस्तै किसिमको अहिले संहिता चाहिँ हामीले आफ्नो छैन भनेर सबैले चाहिँ एउटा उसमा चाहिँ रियलाइज गरेर चाहिँ गर्न सकिन्छ हैन त्यस्तै किसिमको अब यो गर्ला होला अनि भोलि पर्सि चाहिँ तपाईँले जस्तो यो चुनावबाट चाहिँ संसदमा 2/3 मत कोही कसैले ल्याएर राप्रपा या राप्रपा जस्तै राज संस्था मान्नेहरूले 2/3 मत ल्याएर त्यसमा राज संस्था फर्किन्छ भन्ने चाहिँ तपाईलाई विश्वास लाग्दैन त्यो वयबाट हैन अरु अरु जस्तो कुन बाटो देख्नुहुन्छ त तपाईँ त्यसमा राज संस्था फर्कने अब यदि तपाईको फर्किनुपर्छ भन्ने मान्यता हो भनेदेखि अब जस्तो छ नि अब त्यसमा चाहिँ 100% चाहिँ म अब त्यसबाट असम्भव छैन भनेर भन्दैन हैन जनताहरूले चाहिँ सम्भावना अलिक कम छ जनताहरूले कम छ एकदम चाहिँ थोरै मात्रै सम्भावना कि किनभने 2/3 मेजोरिटी अब अहिले एकजना मात्र सिट भएकोले चाहिँ त्यो पनि मुस्किलले कता कता सहयोगबाट चाहिँ एकजना लिएर आएकोले अब अहिले चाहिँ त्यत्रो चाहिँ 2/3 मेज लिएर आउला भन्ने कुरा अलिकति अनइमेजिनेबल छ पछि गयो भने मान्छे बिस्दै पनि जान्छ हैन र चाहिँ अब अहिले जुन छ नि एउटा कुरा चाहिँ मैले अघि भने कि गोलमेज सम्मेलनबाट सबैको अन्डरस्ट्यान्ड गर्नु पर्यो हैन त्यो सम्भावना पनि अलिक कमजोरै छ तपाईले भने केही थोरै थोरै मात्रै होला त्यो सम्भावना, त्यो पनि एकदमै कम छ। त्यसैले अर्को विकल्प भनेको त सडक होला हैन? सडक नै हो। अब जस्तो सडकमा 2-4 जना मान्छे निस्केर हुँदैन, 2-4 जना केही समूहहरु त निस्किरहेका छन्, त्यसबाट पनि यो पुनर्स्थापना त सम्भव छैन हैन? अब जस्तो कसरी चाहिँ जस्तो त्यो राज संस्था भनेर त्यो भनिरहँदा कसरी चाहिँ पुनर्स्थापना हुन्छ त? कतिपयले के भन्छन् भने जस्तो जति बेला देशमा गणतन्त्र घोषणा भयो भनौं ६२-६३ यता आको त्यो अवस्था हेर्ने हो भनेदेखि जति वर्ष व्यतीत भयो अबको केही वर्ष पछाडि त्यति बेला जन्मेका जो बच्चाहरू हुन् उनीहरू त्यो युवा अवस्थामा पुग्न लागिसके, अब उनीहरूले त्यो देशमा राजा थियो राज संस्था थियो भन्ने त इतिहासमा यसो पढ्ने कुरा मात्रै हो, त्यो पुस्ताले बिर्सिहाल्छ। अनि कसले चाहिँ यो देशमा राज संस्था पुनर्स्थापित गर्दिन्छ र भनेर भन्छन्, त्यही भएर त्यो राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना एकदमै कमजोर छ भनेर मान्छेहरू भन्छन्। केही त्यो चाहिँ त अब लाग्छ हैन, पहिला पनि त्यस्तै भन्थे, यो चाहिँ अब राज संस्था जाने बेलामा पनि त्यस्तै भन्थे हैन, यो चाहिँ केपी ओलीले पनि चाहिँ राष्ट्र चाहिँ फाल्नु भनेको चाहिँ अब बैलगाडा लिएर अमेरिका चाहिँ को यात्रा गर्नु हो भन्ने जस्तो पनि थियो, तर चाहिँ त्यसलाई चाहिँ विभिन्न प्रपञ्च गरेर चाहिँ फालियो नि हैन। अब मेरो त के त भन्दाखेरि चाहिँ अहिले एउटा चाहिँ अब एउटा जनताहरुमा पनि यङहरुमा पनि विशेष गरी एउटा चाहिँ कन्सिस्टेन्स आइरहेको छ कि जस्तो अब हाम्रो प्रचण्डले चाहिँ भन्नुभएको थियो नि हाम्रो ७,००० चाहिँ त हाम्रो त लडाकु त हो, तर हामीले चाहिँ उ गरेर चाहिँ 34-35 हजार त्यहाँ हामीले चाहिँ देखायौँ हैन भनेपछि उहाँहरूको चाहिँ भनौँ 33-35 हजारको भनौँ चाहिँ उहाँको थियो भनेपछि अब 10-20 लाख चाहिँ थियो होला, समर्थकहरू चाहिँ थियो होला हैन। अब अहिले त राजाको उसमा चाहिँ त देशैभरि एकैचोटि चाहिँ देशैभरि चाहिँ एउटा प्रदर्शन चाहिँ भइरहेको हुन्छ है, जस्तो चाहिँ पोहोरपरार पनि पोहोरैतिर हो गएर जस्तो लाग्छ मलाई। एकैचोटि चाहिँ आएर बालकृष्ण न्युपानेले के गर्नुभएको थियो त्यहाँ हैन, त्यसैको चाहिँ अब चितवन भएको थियो, अन्त भएको थियो है, कन्सिक्युटिभली जतासुकै चाहिँ भइरहेको हुन्छ, उहाँको समर्थक कति छ। र चाहिँ मलाई चाहिँ एउटा के आशा छ भन्दा चाहिँ यङस्टरहरूले पनि बुझ्दैछ कि चाहिँ यो देश कसरी स्थापना भयो हैन, राजाहरूले चाहिँ यो देश जोगाउनको लागि कति चाहिँ भूमिकाहरू निर्वाह गर्नुभएको थियो हैन, त्यसपछि आएर महेन्द्रले चाहिँ कसरी चाहिँ यो देशलाई चाहिँ बचाए, 10 वर्षमा चाहिँ एउटा एकदमै चाहिँ विश्वको चाहिँ एउटा नमुनाको राष्ट्र चाहिँ बनाउनु भएको थियो उहाँले, तर त्यो उहाँलाई चाहिँ विभिन्न गरेर छलछाम गरेर उहाँलाई चाहिँ फेलियर नगराएको भए नेपाललाई धेरै माथि पुग्यो हुन्थ्यो। र पञ्चायत सिस्टममा पनि बहुदल लिएर आउने त 2028 सालमा बहुदल लिएर आउँ त श्रीपाँच महेन्द्रकै पनि एउटा चाहिँ चाहना त रहेछ नि, जसले चाहिँ त्यो ड्राफ्ट गर्नुभएको थियो उहाँले चाहिँ भनिसक्नुभयो है। त्यसपछि आएर कि चाहिँ 2000 सन् 2000मा चाहिँ नेपाललाई एसियाली मापदण्डमा चाहिँ पुर्याउने उहाँहरूको चाहिँ लक्ष्य थियो, पञ्चायतको लक्ष्य थियो हैन। र चाहिँ अब त्यस बेलाको चाहिँ काम कारबार के थियो भने कुनै पनि बेलामा सरकार चाहिँ अब ढल्ने अथवा चाहिँ यस्तो किसिमको हुन्थ्यो, जहिले पनि के हुन्थ्यो भने विकासका मात्रै चाहिँ हुन्थ्यो, ओहो यो विकास ऊ विकास भन्ने किसिमको चाहिँ हुन्थ्यो। अहिले त के भयो त भन्दाखेरि चाहिँ त यो घोटाला त्यो घोटाला, यति करप्सन उस्तो करप्सन, यो अन्याय ऊ न्याय, त्यहाँ चाहिँ बलात्कार, त्यो चाहिँ मान्छे मार्यो, यस्तो मात्रै सुन्दा यो चाहिँ 30 वर्ष चाहिँ 30-32 वर्ष चाहिँ कान पाकिसक्यो मान्छेहरूको। र मलाई एउटा तपाईँले भन्नुहुन्छ के आशा छ त भन्दाखेरि अहिले वास्तवमा चाहिँ यो मूल्याङ्कन चाहिँ नेपालीहरूले चाहिँ एकदम गरिरहेछ, विदेशमा गरेकाले झनै गरेछ हैन, अहिले यङ स्टोरमा पनि आइसकेको छ। मलाई चाहिँ अझ के भन्छु भन्दा चाहिँ त कि चाहिँ अलिकति राष्ट्रवादी नेताहरू चाहिँ जे गरून् तर माओवादीहरू पनि धेरै राष्ट्रवादीहरू छ क्या हैन, उहाँहरूले नै पनि अहिले चाहिँ राष्ट्रको लागि चाहिँ एउटा खोज्ने बेला चाहिँ आएको छ, को त वास्तवमा चाहिँ यो देशलाई चाहिँ स्थायी रूपमा चाहिँ जोगाउने चाहिँ को हो त भनेर चाहिँ उहाँले पनि खोज्नु पऱ्यो है। यो चाहिँ अब सिद्धान्त ठुलो कि राष्ट्र ठुलो हैन, यदि राष्ट्र भयो भने त भोलि पर्सि पनि गणतन्त्र जनगणतन्त्र के लिएर आउने पनि ल्याउनु सक्छ, इभन चाहिँ अब क्याम्बोडियामा राजासहितको चाहिँ जनगणतन्त्र पनि थियो हैन, उ गरेका थिए भनेपछि हैन। अहिले चाहिँ आएर त्यस्तो भयो भनेपछि हैन त्यो पनि सम्भावना छ, त्यही भएर अहिले यङस्टरमा चाहिँ न्यू कन्सियसनेस आउनसक्छ हैन। त्यही भएर तपाईँले चाहिँ 2-4 जना मात्रै, मैले भन्नु खोजेँ के त भन्दाखेरि मैले ब्याकग्राउन्ड के गरेको त भन्दाखेरि 2-4 जना मात्रै देखिएर हुँदैन, देखिन हैन, यहाँ त राजाको समर्थन त चाहिँ नेपाल अधिराज्यले एकदम ठुलो संख्यामा चाहिँ छ हैन। अब यदि कसैले चाहिँ एउटा क्षमतावान कसैले चाहिँ लिड गर्यो भनेपछि त्यो चाहिँ एकदम आगोको रूपमा चाहिँ बल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले पार्टी हेर्दाखेरि के जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छ, उहाँको त्यो नेतृत्वमा भन्छ नि कसैले राम्रो मान्छे कोही कसैले लिड गर्ने हो भनेर भन्नुभयो नि, उहाँका सन्दर्भमा तपाईँको के छ बुझाइ? अब उहाँको चाहिँ अब मलाई त ठिक लाग्छ, किन भन्दाखेरि चाहिँ त अब उहाँले चाहिँ संहिता खारेजी भन्नुभएको छ, संहिताको आवश्यकता छैन। यसैले हामीलाई एउटा गरिबीको चाहिँ एउटा माध्यम का प्रमुख कारक, वान अफ द मेन फ्याक्टर भन्नु, प्रमुख कारक मध्येमा एउटा चाहिँ भइरहेछ हैन। अब सापेक्ष के हिन्दू राष्ट्र केही भन्नुहुन्छ हैन, म त चाहिँ हिन्दू राष्ट्र भन्दा पनि अहिले हामी त वैदिक सनातन राष्ट्र हुन भन्न चाहन्छु म। किन भन्दाखेरि चाहिँ सनातन भनेर चाहिँ सबैलाई चाहिँ हामी चाहिँ मुस्लिम क्रिस्चियन सबैलाई चाहिँ वेलकम गर्ने हो। हामी सम्पूर्णका नागरिकहरू जनावरहरू सबै चाहिँ हामी एक हौँ भन्ने किसिमको चाहिँ सनातनले चाहिँ यस्तो किसिमको गर्छ होइन। त्यही भएर अझ त्यो चाहिँ राम्रो हुन्थ्यो कि। त्यही पनि त्यो त सनातन र हिन्दू भनेको चाहिँ लगभग चाहिँ उस्तो उस्तै हो होइन, नाम मात्र थोरै फरक हो होइन। र चाहिँ अब राष्ट्र स्थापनामा पनि उहाँले सायदै बुझेर नै होला कि चाहिँ आएर यसको आवश्यकता छ यो देशको लागि भनेर चाहिँ, त्यसको लागि चाहिँ वास्तवमा चाहिँ यो राम्रो राम्रो चाहिँ मलाई लागेको छ। हुन्छ, हामी आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यहाँले, यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, मलाई यो अवसर दिनुभयो। र चाहिँ म यही उसमा चाहिँ आएर नेपालीहरूलाई, सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कि चाहिँ नव यो चाहिँ अब दसैँमा आएको छ, दसैँ तिहार होइन, यो हामीहरूको चाहिँ पर्वहरू यति महत्त्व छ कि चाहिँ अब हामीहरूले चाहिँ ठुला आफूभन्दा ठुलाहरूलाई चाहिँ आदर गर्नुपर्छ है। र चाहिँ यो यस्तो चाहिँ चाड हो जहाँ चाहिँ आफ्ना चाहिँ गल्तीहरूलाई चाहिँ जहिले पनि पानी पार्नुपर्छ र चाहिँ नराम्रा चिजहरूलाई चाहिँ त्याग्नुपर्छ हैन। यस्ता यस्ता किसिमको चाहिँ हो हैन। यो एउटा चाहिँ अब देशको लागि पनि सबैले चाहिँ एउटा हर्षोल्लास चाहिँ मनाउनु होला सम्पूर्ण नेपालीहरूले। यसको साथसाथै पनि यसो भित्रभित्रबाट चाहिँ देशलाई चाहिँ कसरी स्थायित्व लिएर आउने हैन, त्यसमा पनि यसो सोधिदिन चाहिँ, नत्र अब हामीले सोचेन भनेपछि यो देश चाहिँ अब हुनसक्छ नराम्रो पनि हुनसक्छ। त्यही भएर सबैले चाहिँ सोधिदिन अनुरोध गर्दै सबैको चाहिँ मङ्गलमय शुभकामना दसैँ र तिहार छठ र नेपाल समता उपलक्ष्यमा भन्दै म हार्दिक तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस् हस्, धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सहप्राध्यापक डाक्टर राजु चित्रकारसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।